त महेश थापा सर्वोच्च अदालतमा लयर हुनुहुन्छ, सिना वर्मा ल कन्सर्नको म्यानेजिङ पार्टनर पनि हुनुहुन्छ। ही हेज अ भेरी गुड एक्सपिरियन्स अफ वर्किङ मेरो रनिङ अ बिग ल फर्म। अनि खास गरी सिना वर्मा भनिसकेपछि ट्याक्सको इस्युमा त यु आर अ लिडिङ ल फर्म। अनि त्यो हुनाले मैले मेरो कन्सर्न चाहिँ मैले ट्याक्समा लैजान खोजिरहेको छु। डेफिनेटली ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन पछाडिको अर्को इम्प्याक्ट जो इच इन्डिभिजुअललाई कर्पोरेट स्ट्रक्चरदेखि लिएर एउटा व्यक्तिसम्म एउटा रोजगार गर्ने मजदुर होस् या कर्मचारी होस् त्यहाँसम्म इम्प्याक्ट पार्ने भनेको अर्को कानुनको ट्याक्स ल। हामीले हिजो अस्ति मात्रै अर्थमन्त्रीज्यूको चाहिँ यो राहतको प्याकेजलाई इन्सफिसियन्सी भएको अवस्थामा ट्याक्स बढाउनु पर्यो भन्ने किसिमको स्टेटमेन्टहरू पनि हामीले भर्खरै सुनेका छौँ। यो अवस्थामा अहिले अर्को राज्यलाई रेभिन्यू कलेक्सन गर्ने मेन मेकानिजम जुन ट्याक्स थियो कोभिड-19ले आइसके पछाडि लकडाउन भइसके पछाडि यसलाई डिफरल पनि गरिएको छ। मैले यही सन्दर्भमा महेश थापाज्यूलाई एक दुईवटा इम्पोर्टेन्ट इस्युजहरूमा हाइलाइट पारिदिनको लागि रिक्वेस्ट गर्छु। जस्तै यो कोभिड-19 को इम्प्याक्टले ट्याक्स ल र कम्प्लायन्सहरूमा कसरी यसले असर गरेको छ र यसका रिलिफका मेकानिजमहरू कसरी आउन सक्छन् भन्ने एउटा कुरा छ भने यो गभर्नमेन्टले रिलिफ दिने जुन रिसेन्ट डिसिजन गरेको छ र पोलिसी मेजरहरू इन्ट्रोड्युस गरेको छ त्यसले चाहिँ यो ट्याक्स कम्प्लायन्समा कतिको चाहिँ सहजता पुर्याउँछ र यो ट्याक्स पेनाल्टिजको वेभर गर्नेदेखि लिएर ट्याक्स रिडक्सनका इस्युजहरू कस्तो छ र अनि यो पोस्ट लकडाउन पछाडि पनि ट्याक्स मेजरहरूको जुन सर्ट टर्म अथवा लङ टर्म चाहिँ ट्याक्स मेजरहरू चाहिँ यो हाइली इफेक्टेड बिजनेसहरूलाई दिन सक्ने सम्भावना अथवा तिनीहरूलाई इन्करेज गर्ने अपर्च्युनिटी के हुन सक्छ भन्दै यो इकोनोमीको यो बाउन्स ब्याक चाहिँ ट्याक्स एडमिनिस्ट्रेसनबाट हुने हो। यो ट्याक्स एडमिनिस्ट्रेसनले यो कोभिड-19 को पार्टबाट भएका ट्याक्स इस्युजहरूलाई कसरी एड्रेस गर्न सक्ने सम्भावना अथवा च्यालेन्जेसहरू के हुन सक्छ भन्ने ब्रोडर एस्पेक्टमा म महेश थापाज्यूलाई 10 मिनट जतिमा आफ्नो प्रेजेन्टेसन राख्नको लागि अनुरोध गर्दछु। माइक अन म्युट। कन्ट्रोल बाबुरामजीले कन्ट्रोल गरिनु भएको हुनाले उहाँले कन्ट्रोल गरिनु भएको छ भन्ने ठानिरहेको छ। धन्यवाद। मेरो विचारमा भयो होला अब जस्तो लाग्छ। ओके गुड। धन्यवाद सरोजजी। बाबुरामजीलाई पनि धन्यवाद दिन चाहन्छु। त्यस्तै उपाध्यक्ष नेवानीज्यू सुनिल पोखरेलज्यूलाई पनि धन्यवाद दिन चाहन्छु। वास्तवमा उहाँले एकदमै राम्रो यो प्लेटफर्मको आयोजना गर्नुभएको छ जसले गर्दा हामीले एक आपसमा मौका पाएका छौँ। सरोजीले ब्याकग्राउन्डमै अलिकति बताइसक्नु भएको छ, मलाई वास्तवमा सजिलो बनाइदिनु भएको छ। सजिलो कुन अर्थमा भनेदेखि मलाई टाइम पनि 10 मिनटको छ र उहाँले टपिकहरू पनि अलिकति स्पेसिफाई गर्दै यो सेक्टरमा तैँले बोलिदियो हुन्थ्यो भनेको हुनाले म त्यही सेक्टरमै आफूलाई लिमिट रहेर आफ्नो कुरा राख्छु। पछि बिचमा अरू त्यस्तो कुनै क्वेसन्सहरू आयो भने त्यसलाई पनि म त्यही अनुसार एड्रेस गर्छु समय उपलब्ध भएसम्म। अब ट्याक्स वास्तवमा अहिले कोभिड-19 को जुन महामारी सृजना गरी यसले धेरै सबैतिर अप्ठ्यारो पारि नै हाल्यो। ट्याक्स क्षेत्र पनि अछुतो रहन सक्ने कुरा भएन, निजी क्षेत्र त्यति नै प्रभावित भयो, सरकार पनि त्यति नै प्रभावित छ। सरकार प्रभावित हुनु त स्वाभाविक, निजी क्षेत्र प्रभावित हुनु त स्वाभाविक नै हो, किनभने सम्पूर्ण व्यापार व्यवसाय नै चौपट भएर बसिरहेछ भने सरकार पनि किन प्रभावित छ भने सरकारले आफ्ना जुन नियमित किसिमका कामहरू, जुन बजेटरी कामहरू छन् तिनीहरूलाई गर्न सक्ने अवस्थामा चाहिँ एउटा त यो मुभमेन्टको कारणले पनि भएन भने सँगसँगै यही कारणले गर्दाखेरि जुन सरकारलाई चाहिँ जुन उठ्नुपर्ने कर ले उठाउन सक्ने अवस्था रहन सक्थ्यो त्यो पनि उठाउन नसकेको कारणले पनि सरकारले काम गर्नलाई उसलाई पनि असजिलो भएको छ। त्यही भएर हुनाले पनि सरकारले के गरिरहेछ अहिले भने विभिन्न क्षेत्रमा बजेटहरू पनि ट्रान्सफर गरेर एउटा सेक्टरबाट अर्को सेक्टरमा लगिरहेछ। अब यो बिचमा वास्तवमा हाम्रो मुभमेन्टदेखि लिएर सबै चिज बन्द भयो। यही बिचमा चाहिँ के हो भने सर्टेन कम्प्लायन्सको पिरियडभित्र नै पर्दो रहेछ। ट्याक्समा कम्प्लायन्स दुई किसिमको हुन्छ ब्रोडर सेन्समा कुरा गर्दा। एउटा पेरियडिकल कम्प्लायन्स हुन्छ जुन हामी जसलाई आवधिक रूपमा एउटा सर्टेन अवधिमा ट्याक्सको कम्प्लाई गर्नुपर्ने हुनसक्छ। जस्तो त्यही अवधि कस्तो थियो भन्दा आयकरको कुरा गर्ने हो भने
यो चैत्र मसान्तमा दोस्रो किस्ताको रकम बुझाउनु पर्ने थियो, हामीले बुझाउन सकेनौँ। अर्को आवधिक मूल्यवृद्धि करको जुन मासिक रूपमा, द्वैमासिक रूपमा अथवा चौमासिक रूपमा जसको यो ड्यु डेट हुन्थ्यो, यो पिरियडमा ड्यु डेट फल गर्थ्यो, त्यो पनि बुझाउन सक्ने अवस्था भएन। त्यस्तै गरेर अरू चाहिँ अन्तशुल्कमा पनि त्यस्तै व्यवस्था भयो, दूरसञ्चार शुल्कमा पनि त्यस्तै व्यवस्था भयो, शिक्षा शुल्कमा पनि त्यस्तै व्यवस्था भयो। तमाम सेक्टरहरू हामीले पेरियोडिकल रूपमा बुझाउनु पर्थ्यो। त्यो पेरियोडिकल रूपमा बुझाउने कुराहरू चाहिँ बुझाउन नसकेको हुनाले सरकारले के गर्यो भन्दाखेरि यसलाई चाहिँ टाइम एक्सटेन्सन गरिदिएर अहिले जेठ 25 गतेसम्म, धेरै हदसम्म जेठ 25 गतेसम्म र आयकरको हकमा जेठ मसान्तसम्मको अवधि उसले बढाइदिएको छ, जसले गर्दाखेरि एउटा रिल्याक्सेसन नै भयो कि अब तपाईँको यो बिचको पिरियडमा तपाईँले ट्याक्सको कम्प्लाई गर्न नसकेको कारणले, विवरण बुझाउन नसकेको कारणले अथवा विवरण बमोजिमको चाहिँ रकम बुझाउन नसकेको कारणले गर्दाखेरि तपाईँलाई जरिवाना लाग्दैन है भन्ने किसिमको सरकारले एस्योरेन्स दिएको छ, मन्त्री परिषदले निर्णय गरेको छ र त्यो बमोजिमको म्याद थप भएर आजको दिनसम्म कुरा गर्दा जेठ 25सम्म सबै अवस्थामा जेठ 25 र आयकरको हकमा जेठ मसान्तसम्मको अवधि दिएको छ। तर सरकारले पेरियोडिकल कुरा मात्रै गर्यो, सरकारले इभेन्ट बेस्ड कम्प्लायन्सको कुरामा चाहिँ ध्यान दिएन। सरकारको ध्यान नपुगेकै होला भन्छु म। किन नपुगेको होला भन्छु म भने योभन्दा अगाडि जस्तो भन्नु एउटा इभेन्ट बेस्डको कुरा, अब लिगल कुराहरूमा के आइरहेको थियो भने कर निर्धारण भयो, त्यसको एउटा सर्टेन पिरियडभित्रमा त्यसको उपचार खोज्नुपर्ने हुन्छ। उपचार खोज्ने क्रममा अदालतले त फुलकोर्टले निर्णय गरेर फेरि त्यस्तो एक किसिमको म्यादहरूको सम्बन्धमा बोलिसक्यो। तर आन्तरिक राजस्व विभागमा अथवा भन्सार विभागमा मुद्दा गर्नुपर्ने कुराहरूको सन्दर्भमा चाहिँ मन्त्री परिषदको निर्णय भयो, तर मन्त्री परिषदले त्यो विषयमा केही पनि बोलेन। कर अवधि बमोजिमको जुन अघि मैले आवधिक करको कम्प्लायन्सको कुरा गरेँ, त्यसको हकमा मात्रै वैशाख 25 गतेसम्मको, वैशाख मसान्तसम्मको व्यवस्था गर्यो। जसको कारणले गर्दा हामीले अलिकति आवाज उठायौँ। हामीलाई व्यक्तिगत रूपमा समस्या पनि परिरहेको अवस्था भएको हुनाले के हो त यो भन्दाखेरि, होइन निर्णय त होला तर अहिले चाहिँ भइसकेको छैन, तपाईँ सुरक्षित हुनु राम्रो हुन्छ भन्नेसम्मको अलिकति चाहिँ अप्ठ्यारो किसिमको स्थिति पनि सृजना भयो त्यहाँनिर। जस्तै अप्ठ्यारो कुन स्थितिमा सृजना भयो भने के गर्ने त, अब म्याद जाने हो कि, अब चाहिँ म्याद थप नलिउँ अथवा त्यो बिचमा चाहिँ एडमिनिस्ट्रेटिभ रिभ्यूको जुन निवेदनहरू हुन्छ तिनीहरू चाहिँ दर्ता नगरौँ अथवा गरौँ, गर्नलाई जान सक्ने स्थिति छैन, नगरौँ, म्याद जाने स्थिति छ। त्यही विषय उठेपछि अहिले चाहिँ पछिल्लो मन्त्री परिषदको निर्णयले त्योलाई पनि बढायो। भनेको मतलब सरकारले ध्यान नपुगेर नै के अरे त्यसको पनि म्याद नबढाएको रहेछ भन्ने चिज चाहिँ त्यहाँबाट थाहा हुन्छ। तर त्यो एउटा आइसोलेटेड केस भयो। त्यस्ता थुप्रै अरू पनि इभेन्ट बेस्ड कम्प्लायन्सहरू छन्। त्यो विषयमा आजको दिनमा पनि न मन्त्री परिषदको निर्णयले बोल्छ, न अरू चिज नै कहीँ पोलिसी मेजरहरूमा नै आएको देखिन्छ। त्यसले गर्दा चाहिँ त्यहाँनिर आजको दिनमा पनि अप्ठ्यारो स्थितिको महसुस हुने म जस्तो देख्छु। जस्तो उदाहरणको लागि त्यो बिचमा कर निर्धारण, लकडाउन हुँदा अगाडि कर निर्धारणको लागि सूचना दिएको थियो, 15 दिनको सूचना दिएको थियो। तपाईँले 15 दिनभित्रमा चाहिँ यसको सूचनाको जवाफ पेश गर्नुहोस्, जुन हामी चाहिँ यसलाई चाहिँ त्यो प्राकृतिक न्यायको सिद्धान्त अन्तर्गत चाहिँ सुनवाईको मौका भन्ने गर्छौँ। तपाईँलाई 15 दिनको सुनवाईको मौका दियो, ल तपाईँले 15 दिनभित्रमा आउनुहोस् भन्यो। त्यही लकडाउनको पिरियडमा चाहिँ 15 दिन भयो भने मेरो म्याद के हुन्छ त? आजको दिनसम्म आन्सर छैन। अब हामी त के भयो, एउटा आश मात्रै के गर्न सक्छौँ भने होइन त्यो चिजमा भोलिको दिनमा थपिन्छ होला, भोलि सरकारले निर्णय गर्छ होला, गरेन भने पनि यसलाई फोर्स मेजरको रूपमा लिएर गएर पनि म्याद थप्लिन सकिन्छ होला भन्ने कुरा मात्रै हो। होइन सरकारले चाहिँ होइन त्यो व्यवस्था दिएन, तपाईँले त सरकार चाहिँ विभाग त कार्यालयहरू त खुल्लै थिए नि, तपाईँले आएर जम्मा गरेको भइहाल्थ्यो नि त, पास लिएको भइहाल्थ्यो नि त, अथवा अरू कुनै उपायले आउनु भएको भइहाल्थ्यो नि त, अथवा तपाईँले इलेक्ट्रोनिकली सब्मिट गर्नुभएको भइहाल्थ्यो नि त भन्ने खालको कुरा गर्यो भने त्यसले चाहिँ कानुनी रूपमा नै लडाइँ लड्नुपर्ने अथवा त्यो कसरी एन्ड हुने भन्न सकिँदैन। त्यस्तै गरेर अर्को चाहिँ विवरण बुझाउनु पर्ने, मानिलिउँ उसले त पेरियोडिकल टाइपको विवरण बुझाउनु त कुरा गर्यो, तर इभेन्ट बेस पनि त विवरण हुन्छ। जस्तो हामी दफा 57 भन्छौँ आयकर ऐनमा, त्यसले चाहिँ के कुरा गर्छ भन्दाखेरि चाहिँ त्यो आर्थिक वर्ष स्प्लिट हुने कुरा गर्छ। यदि 50% वा सोभन्दा बढी करको के अरे स्वामित्वको परिवर्तन भयो भने त्यस्तो अवस्थामा के हुन्छ भने कि दुईटा त्यो जुन दिन काम भएको छ त्यसको अघिल्लो दिन त्यो दिनसम्मकोलाई चाहिँ त्यो दिनको अघिल्लो दिनसम्मको चाहिँ आर्थिक वर्ष समाप्त भएको भनेर त्यसको 3 महिनाभित्र विवरण बुझाउनु पर्ने हुन्छ। मानिलियो त्यो 3 महिनाको विवरण चाहिँ यही पिरियडमा पर्दो रहेछ अरे, अनि उसको के हुन्छ? उसको म्याद विवरण बुझाउन पाएन भने त आयकर ऐनले त के भन्छ भने विवरण बुझाएन भने नि विवरण बुझाए सरह हुन्छ भन्ने हुन्छ। विवरण बुझाए सरह भनेर उसले जिरो, किनभने विवरण नबुझाएपछि त के हुने भयो भन्दा उसले त विवरण बुझाए सरह मान्ने हो भने जिरो बुझाए सरह मान्ने भयो। त्यसको इम्प्लिकेसन कत्रो हुन्छ, किनभने त्यसमा त 100%सम्म जरिमाना छ। त्यो भनेर ती लगायतका अरू थुप्रै कागजहरू पेश गर्ने कुरा हुन सक्ला, लगायतका तमाम कुराहरू हुन सक्ने। कर निर्धारण भयो, कर निर्धारण भएर
म मुद्दामा जाने हो भने त मुद्दामा जानलाई बाटो खुल्ने भयो, मलाई 15 दिनको म्याद थप्दियो जुन अघि मैले कुरा गरेँ। मुद्दामा नजाने भयो मैले पैसा तिर्ने भएँ, मैले पैसा तिर्ने हुँदा के गरेँ त? त्यही बिचमा चाहिँ उसले चाहिँ 35 दिनभित्रमा 15 दिनभित्र पैसा तिर्न आउनु होला, होइन भने तपाईँलाई जरिवाना लाग्छ, ब्याज लाग्छ, जरिवाना त होइन ब्याज लाग्छ भने मलाई ब्याज लाग्छ कि लाग्दैनको पिरियडमा त्यो पनि छैन, उसले बोल्न सकेको छैन सूचनाले, अहिलेको जुन मन्त्री परिषद निर्णयले। यी तमाम कुराहरू चाहिँ बाँकी नै छन् आजको दिनमा। र सँगसँगै एउटा वकिलको दृष्टिकोणले हेर्दा हामी के देख्छौँ भने मन्त्री परिषदले निर्णय त गर्यो, मन्त्री परिषदको निर्णयको आधिकारिकता चाहिँ के हो? मन्त्री परिषदले निर्णय गर्दै हुन्छ त यो कुरा? जस्तो इन्डियाको कन्टेक्स्टमा हेर्ने भने इन्डियामा त अर्डिनेन्सै लिएर आयो, जुन म्याद थपको कुरा छ, जुन कर विवरण बुझाउने लगायतका म्याद थपको कुरा छ, इन्डियामा सुरुमा चाहिँ मन्त्री के अरे अर्थ मन्त्रालयले त्यो चिज नोटिस जारी गर्यो र त्यसभन्दा पछाडि अर्डिनेन्स लिएर आयो अध्यादेशै। हाम्रो यहाँ पनि त अध्यादेश लिएर आउन सक्ने अवस्था हुन्छ, त्यो अध्यादेश सरकारले फाप्दो रहन्छ भनेर नल्याएको हो कि अथवा अरू कुनै दृष्टिकोणले हो, तर अथवा सरकारको ध्यान नपुगेको हो कि होइन भने भोलिको दिनमा नहोला, इस्यु नहोला। अब यस्तो सङ्कटको बेलामा अध्यादेश लिएर नआएर ऐनले के अरे मन्त्री परिषद पनि निर्णय गरेको कारणले यसको वैधानिकता हुँदैन भन्ने चिज त सायद नहोला, हुँदैन भन्ने अपेक्षा गरौँ, तर जरुरी त छैन। तर हामी लिगल प्रिन्सिपलको कुरा गर्ने हो भने, सिस्टमको कुरा गर्ने त गर्नुपर्ने अवस्था हुन सक्थ्यो, त्यो पनि सरकारले आजसम्म लिगलाइज गरेको छैन, लिगलाइज गर्ला जस्तो पनि देखिएको छैन। हुन त यसरी नै भोइस रेज हुँदै गएर होइन यसलाई लिगलाइज गर्नु पर्दो रहेछ भन्यो भने हुन सक्ने अवस्था रहन्छ कि होइन भने आजको दिनसम्म त्यस्तो देखिएको छैन। मैले यति भनेर यसलाई के मात्रैमा क्लोज गर्न खोजेको भने कि केही चाहिँ रिल्याक्सेसनहरू सरकारले दिएको छ, दिनै पर्ने अवस्था थियो, तर ती रिल्याक्सेसनहरू पनि पूर्ण रूपमा आइसकेका छैनन्। अहिले पनि अप्ठ्याराहरू बाँकी नै छन्, जुन अप्ठ्याराहरूलाई नेपाल सरकारले सर्ट आउट गर्न सकेको छैन र यो सर्ट आउट पनि वैधानिक तरिकाले सर्ट आउट होस् भन्ने चाहिँ मलाई लाग्छ। सरकारले यो कुरा पक्कै सुन्ला। अब अघि शरदजीले पोस्ट कोभिड पनि त छ, त्यसभन्दा पछाडिको अवस्थामा के हुन सक्छ त? किनभने व्यापार व्यवसाय लामो समयदेखि बन्द छन्, खुल्ने बित्तिकै पनि हामी जसरी लकडाउनभन्दा अघिल्लो दिनमा थियौँ त्यो अवस्थामा त पुग्न सक्ने स्थिति देखिएको छैन। त्यो अवस्थामा जब हामी पुग्न सक्ने छैन, व्यापार व्यवसायहरू चौपट भइरहेछन्। अघि हरिचन्द्रजीको पनि आएको थियो, साना तथा मझौला उद्योगहरूको हालत चाहिँ एकदमै नराम्रो तरिकाले चाहिँ बिग्रिएको छ। सँगसँगै हामी ठुलाकै कुरा गर्ने हो भने पनि थुप्रै ठुला उद्योगको पनि अवस्था यथासीमा रहन सक्दैन। जस्तो टुरिज्मको कुरा गर्ने हो भने त उनीहरूको त भविष्य नै अनिश्चित छ, कहिले गएर र कुन रूपमा यो सेक्टर रिभाइभ हुने हो भन्न सक्ने स्थिति छैन। इन्फ्रास्ट्रक्चरसँग रिलेटेड चिजहरू पनि इमिडिएटली सुरु हुँदैन, सुरु भयो भने पनि त्यो हिसाबको डिमान्ड क्रिएट हुँदैन। त्यो हिसाबको डिमान्ड क्रिएट नहुने बित्तिकै उनीहरूको जुन फिक्स कस्ट छ त्यो फिक्स कस्ट बमोजिमको त हामीले जति पनि खर्च देखिरहेछौँ त्यो खर्चलाई त उनीहरूले धान्न सक्ने अवस्था कसरी रहन सक्ला अथवा व्यवसाय कसरी सस्टेन गर्लान्, त्यसलाई एउटा त सरकारले इकोनोमिक रूपमा पोलिसी नै बनाएर यसलाई रिभाइभ गर्ने कुरा एउटा पाटो भयो, जुन क्षेत्रतिर म छिर्न चाहदिनँ। तर ट्याक्स लकै पोइन्ट अफ भ्यूबाट पनि हेर्दाखेरि त्यहाँनिर सरकारले केही रिल्याक्सेसन, केही सुविधा, केही इन्सेन्टिभ दिन सक्ने अवस्था चाहिँ म देख्छु। हुन त अहिले प्रश्नहरू उठेको छ उद्योग वाणिज्य महासङ्घसँग रिलेटेड, केही सायद उहाँहरूको चाहिँ त्यो के अरे संस्थाकै धारणा जस्तो त मलाई लागिरहेको छैन। तर के भने त्यहाँसँग केही जिम्मेवार व्यक्तिहरूले चाहिँ यो आयकरको दर घटाउनुपर्छ, मूल्यवृद्धि करको दरलाई अब 10% झार्नुपर्छ भन्ने लगायतका कुराहरू पनि पेपरमा मैले उहाँहरूको लेखहरूमा देखिरहेको थिएँ। मलाई चाहिँ त्यसो गर्नु उपयुक्त हुन्छ जस्तो पनि लाग्दैन र त्यो समस्याको समाधान होइन भन्ने लाग्छ मलाई। किन समस्याको समाधान होइन भने कर, अघि सायद सरोजीले नै होला अर्थमन्त्रीको सन्दर्भको कुरा गर्दै हुनुहुन्थ्यो, कर त बढाउनु पो पर्छ त अहिलेको बेलामा त, यदि सरकारले नै जिम्मेवारी लिनुपर्ने हो त भन्ने सन्दर्भमा म के भन्छु भने कर बढाउने पनि बेला छैन, अहिले कर घटाउने पनि बेला छैन भन्छु म। यसलाई सन्तुलनकै दृष्टिकोणले सन्तुलनमै राखेर हिँड्नुपर्छ। किनभने कर घटाइयो भने अहिले त सबभन्दा बढी राज्यले खर्च गर्नुपर्ने बेला छ। राज्यले सबभन्दा बढी हिजोको दिनमा भन्दा बढी खर्च गर्नुपर्ने बेलामा कर जहाँ चाहिँ रेभिन्यू जो टोटल बजेटको चाहिँ एउटा ठुलो पोर्सन, सब्सटेन्सियल पोर्सन चाहिँ राजस्वबाट आइरहेको हुन्छ र त्यो चिजमा नै हामीले घटाउनतिर लागियो भने त राज्यको त खर्च सञ्चालन गर्न सक्ने अवस्था त रहँदैन। पब्लिक एक्सपेन्डिचर कसरी गर्न सक्छ होला राज्यले? अनि राज्यसँग मागी मात्रै रहने अनि हामीले राज्यलाई नदिने अथवा दिने बाटो बन्द गर्ने अथवा त्यसलाई पनि हाम्रो कन्ट्रिब्युसन नै छ तर कन्ट्रिब्युसनलाई पनि कम गर्ने कुरा गरियो भने चाहिँ यो चाहिँ अलिकति दोहोरो मापदण्ड हुनसक्छ। र त्यसो गरियो भने न सरकारले
हामीले भने बमोजिम राहतका अथवा कुनै इन्सेन्टिभका कार्यक्रमहरू सञ्चालन गर्न सक्छ, न त्यसले गर्दाखेरि चाहिँ भोलि निजी क्षेत्र नै उक्सिन सक्ने अवस्था रहन सक्छ। त्यही भएर आयकरको दरहरू घटाउने कुराहरूमा म एज अ होल रूपमा त्यति समर्थन गर्न सक्ने स्थिति देखिरहेको छैन। तर सरकारले के चाहिँ गर्न सक्छ भने जुन अहिले अवधि बढाइसके पछाडि पनि केही उद्योगहरू अघि मैले कुरा गरेँ, एउटा उदाहरण मात्रै हुनसक्छ, होटल इन्डस्ट्रीको कुरा हुनसक्छ, मानिलिउँ अहिलेलाई टुरिज्म सेक्टरमा, र उनीहरूले चाहिँ भोलिको दिनमा पनि व्यवसाय लामो अवधिसम्म अनिश्चित कालसम्म बन्द गर्नुपर्ने अथवा एकदमै कम क्यापासिटीमा सञ्चालन गर्नुपर्ने अवस्था देखिरहेको छ। त्यो उदाहरण मात्रै हो, त्यो चिज भनेको अरू म्यानुफ्याक्चरिङ इन्डस्ट्रीहरूमा पनि हुनसक्छ। उनीहरूको लागि चाहिँ एउटा इन्स्टलमेन्ट बेसिसमा कर तिर्न लाउन सक्ने व्यवस्था हुनसक्छ। आयकर ऐनमा चाहिँ इन्स्टलमेन्टको व्यवस्था छ, तर त्यो इन्स्टलमेन्ट भनेको चाहिँ रिकभरीको स्टेजमा मात्रै इन्स्टलमेन्टको कुरा गर्छ। अरू लमा इन्स्टलमेन्टको कुरा मैले देखेको छैन। सरकारले के गर्न सक्छ भन्दाखेरि चाहिँ यसलाई होइन तपाईँहरूको चाहिँ एउटा प्रायोरिटी, एउटा सेक्टर छुट्याएर यसलाई चाहिँ करलाई इन्स्टलमेन्टमा तिर्ने व्यवस्था गरिदियो भने सरकारकोमा पनि पैसा आइरहन्छ, सँगसँगै नआउन सक्ने अवस्था भन्नु मतलब छोडिदियो भने त आउन सक्ने कुरा हुँदैन। अर्को मैले के देखिरहेको छु भन्दा एउटा स्किम लिएर आउन सक्छ सरकारले। हामीलाई धेरैलाई थाहा छ यो सेक्टरमा प्र्याक्टिस गर्ने मान्छेहरूलाई र निजी क्षेत्रलाई, सरकारले कहिलेकाहीँ विभिन्न स्किमहरू लिएर आएर करको विवादहरूलाई क्लोज गर्छ। त्यो विवाद त हामीले देख्यौँ हिजोको दिनमा, कर फोर्चेट आएको थियो, त्यो त आफैमा विवादित भयो, च्याप्टरै सिद्धियो आजको दिनमा। सँगसँगै अर्को एउटा चाहिँ के लिएर आउने गरेको थियो सुरु अलि अगाडिदेखि भन्दाखेरि चाहिँ तपाईँलाई कर निर्धारण भएको छ, तपाईँको चाहिँ मुद्दामा हुनुहुन्छ अथवा तपाईँ कर तिर्न नसकेर बसिरहनु भएको छ मुद्दामा पनि नगइकन, तर तपाईँको लागेको कर चाहिँ तिर्नुहुन्छ भने म ब्याज जरिवाना मिना गरिदिन्छु भन्ने स्किम लिएर आउने गरेको थियो सरकारले। र त्यो पुरै ब्याज जरिवाना मिना गर्नुपर्छ अथवा त्यसको कुनै एउटा पोर्सन मात्रै मिना गर्नुपर्छ भन्ने चिज चाहिँ फेरि विषय छलफलको विषय हुनसक्छ। तर यदि सरकारले एउटा स्किम लिएर आएर होइन तपाईँले कर तिर्नु चाहिँ तपाईँले जरिवाना के अरे करको एमाउन्ट तिर्नुभयो भने ब्याज जरिवाना लगायत सबै अथवा त्यसमध्ये कुनै तपाईँलाई मिना हुन्छ भनेर भन्नुभयो भने अदालतमा भएका अथवा अन्तर्राष्ट्रिय राजस्व विभागमा भएका अथवा कर निर्धारण हुँदै गरेका अथवा कहीँ नभएर त्यत्तिकै बसिरहेका सेटल हुन नसकेका धेरै करदाताहरूले कर तिर्ने थिए। कर तिर्नु भनेको मतलब के हो भन्दाखेरि सरकारको खातामा त्यो पैसा आउनु हो, इकोनोमी मोबिलाइज हुनु हो, जसले गर्दाखेरि चाहिँ व्यापारीहरूको पनि अकाउन्ट क्लियर हुन्छ, सरकारलाई पनि इमिडिएटली करको चाहिँ त्यो नेसनल एक्सचेकरमा पैसा आउने कारणले गर्दा त्यो पनि एउटा बाटो हुन सक्छ। अर्को बाटो के हुन सक्ला भन्दाखेरि चाहिँ अर्को हामी यो लस क्यारी फरवर्ड र लस क्यारी ब्याक भन्ने आयकरको एउटा प्रिन्सिपल छ। लस क्यारी फरवर्ड भनेको चाहिँ हामीले बुझेको छौँ लस भयो, योभन्दा अगाडिको आर्थिक वर्षहरूमा लस भयो भने त्यसलाई चाहिँ 7 वर्ष, सुरुमा 4 वर्ष थियो, अहिले 7 वर्ष छ जनरल व्यवसायको हकमा, केही इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको हकमा त्यो 12 वर्षसम्म जान सक्ने व्यवस्था गरेको छ। तपाईँ यो वर्ष लस भयो भने नि फरक पर्दैन, तपाईँ अर्को वर्षको प्रफिटबाट कट्टा गर्न पाउनुहुन्छ भन्ने व्यवस्था छ। तर त्यो चाहिँ फरवर्ड लुकिङ मात्रै हो, ब्याकवर्ड लुकिङ हुँदैन। फरवर्ड लुकिङ भएको कारणले व्यापारीलाई, निजी क्षेत्रलाई अहिले नै त्यसले कुनै राहत दिँदैन। तर हामीले यदि लस क्यारी ब्याकको व्यवस्था लिएर आयौँ भने एकदम अहिले आयकर ऐनमा लस क्यारी ब्याकको व्यवस्था छ, तर एकदमै लिमिटेड छ। तर त्यो हामीले यदि केही सेक्टरहरूलाई लस क्यारी ब्याक, जस्तो होटल सेक्टरै हुनसक्छ फर इक्जाम्पल, उसलाई चाहिँ लस क्यारी ब्याकको कन्सेप्ट लिएर आयो भने तपाईँले पोहोर साल कर तिर्नु भएको थियो, राज्यलाई योगदान गर्नुभएको थियो, तर तपाईँ कोभिडको कारणले गर्दा यो साल तपाईँ नोक्सानीमा दिनुभयो भने तपाईँले सक्दा राज्यलाई सहयोग गर्नुभयो, अब म तपाईँलाई सहयोग गर्छु भनेर राज्यले भन्ने कुरा हो। अर्थात् राज्यले के गर्न सक्ने भन्दा यही वर्ष जति मलाई लस हुन्छ त्यो लसलाई मैले लास्ट इयरको प्रफिटसँग एडजस्ट गरेर जति डिफरेन्स छ त्यो रकम मैले राज्यले मलाई पैसा फिर्ता दिन्छ भनेको मतलब अघि मैले यसको फिलोसफी के हो भन्दा जसले आफूले सक्दाखेरि अर्कोलाई सहयोग गर्ने। हिजो निजी क्षेत्रले सहयोग, एउटा पर्टिकुलर उद्योगले राज्यलाई सहयोग गरेको थियो कर तिरेर आफू फाइदा हुँदाखेरि, ऊ आज लसमा भयो, सरकारले कर फिर्ता गर्छ भने चाहिँ लस क्यारी ब्याकको कन्सेप्ट हो। हुन त लस क्यारी ब्याक मैले यसो हेर्दै थिएँ, लस क्यारी ब्याकको सुरु कसले गरे रहेछ अहिले भन्दाखेरि चाहिँ यो कोभिडको स्थिति हेरेर नर्वेले लस क्यारी ब्याकको कन्सेप्ट सुरु गरेको छ, न्युजिल्यान्डले लस क्यारी ब्याकको कन्सेप्ट सुरु गरेको छ। तर मैले थोरै देशहरूमा मात्रै लस क्यारी ब्याकको कन्सेप्ट सुरु गरेको देखेँ, होइन भने आजको दिनमा धेरै देशहरूले, इन्डिया लगायतको धेरै देशहरूले चाहिँ यो कर तिर्ने म्यादलाई मात्रै बढाइरहेको अवस्था देखिन्छ। हामीले अलिकति डिफ्रेन्ट तरिकाले हेर्न सकियो भने सरकारलाई
ठुलो इम्प्याक्ट हुने पनि म देख्दिनँ। सँगसँगै सरकारलाई एउटा जिम्मेवार रूपमा होइन सरकार तिमीसँग छ है भनेर निजी क्षेत्रलाई मेसेज दिनलाई चाहिँ एकदमै ठुलो काम गर्ने भएको हुनाले यो एउटा टुल सरकारलाई हुनसक्छ भन्ने मलाई लाग्छ। त्यस्तै अर्को एउटा चाहिँ के हो भने हामी पोस्ट कोभिड को सिनारियोलाई सँगसँगै हेरिरहँदाखेरि कुनै एउटा गिभन पोइन्ट अफ टाइममा गएर त यो कम हुँदै जान्छ र बन्द हुन्छ, त्यस पछाडि फेरि हामी फर्किन्छौँ। यही स्थितिमा हिजोकै स्थितिमा फर्किनलाई कति समय लाग्छ त्यो त फेरि त्यो समयले बताउला, तर फर्किनु त फर्किन्छौँ हामी। त्यतिखेर फेरि हामी विदेशी लगानीहरू स्वदेशी लगानीको मोबिलाइजेसन लगायतका कुराहरू हुनसक्छ, विभिन्न देशहरूले विदेशी लगानीलाई एट्र्याक्ट गर्ने कुरा हुनसक्छ। त्यतिखेर हामीले गर्नुपर्ने कुरा चाहिँ के हुन सक्ला भन्दाखेरि चाहिँ व्यापार व्यवसायको लागि कसरी इन्टरनेसनल भनौँ न फरेन इन्भेस्टमेन्ट लिएर आउन सकिन्छ भनेर अथवा लोकली इन्भेस्टमेन्ट कसरी मोबिलाइज गर्न सकिन्छ भनेर पनि सरकारले हेर्नुपर्छ र त्यो आजदेखि हेर्नुपर्छ भन्ने लाग्छ मलाई। जसको लागि एउटा इफेक्टिभ टुल के हुनसक्छ भन्दाखेरि चाहिँ बाहिरतिर मर्जर एन्ड एक्विजिसन लिगल लयरको सेक्टरमा भन्दा मर्जर एन्ड एक्विजिसन ल प्रोफेसनको ठुलो हाँगो नै हो, जुन एउटा इन्डिपेन्डेन्ट प्रकृतिको व्यवसाय मानिन्छ लिगल प्रोफेसनभित्रमै। एउटा भनौँ न जस्तो हामीले अहिले एउटा सिभिल ल प्र्याक्टिस गर्छौँ, ट्याक्स ल प्र्याक्टिस गर्छौँ, लेबर ल प्र्याक्टिस गर्छौँ, ब्याङ्किङ ल प्र्याक्टिस गर्छौँ भने जस्तै M&A भनेर चाहिँ मर्जर एन्ड एक्विजिसनकै ल प्र्याक्टिस गर्ने छ। हाम्रो यहाँ M&A त सरकारले पुरापुर बन्द गरिहाल्यो, किनभने हामी दफा 57 भन्ने गर्छौँ। अघि मैले भने 50% उसोभन्दा बढी सेयरको स्वामित्व परिवर्तन हुने बित्तिकै जुनसुकै कारणले होस् हामी दफा 57 एप्लाई हुन्छ भन्छु, त्यसपछि त के हुन्छ महाभारतै भइहाल्छ। त्यसपछि कसैले आँट गर्दैन, कसैले आँट नगरेको कारणले गर्दा मोबिलाइजै हुन सकेन। सरकारले के भन्छ भने कि तिमी जहाँ छौ त्यहीँ बस, तिमी हल्लिन पनि पाउँदैनौ भन्छ। अहिले यो कोभिडको कारणले सरकारले होइन दफा 57लाई चाहिँ म सस्पेन्ड गरिदिन्छु है भनिदियो भने पनि व्यापारीलाई राहत हुन्छ, भोलिको दिन इन्भेस्टमेन्ट आउनलाई मद्दत गर्छ नै भन्ने लाग्छ मलाई। यो सस्पेन्ड गर्न सकिने पनि होइन। हिजो फाइनेन्स कम्पनीहरूलाई मर्जर गर्ने बेलामा पनि चाहिँ आयकर ऐनमा संशोधनै गरेर एउटा दफा नै दफेर दफा 57लाई के हदसम्म सस्पेन्ड गरेको अवस्था थियो। दफा 57लाई पुरै सस्पेन्ड गर्यो भने फरक पर्दैन। नेपाल सरकारलाई यसको कारणले गर्दा करको सब्सटेन्सियली कहीँ फरक पर्ने देख्दिनँ म, किनभने अहिले हामीले देखेको दफा 57को सबभन्दा ठुलो इम्प्याक्ट एनसेलको केसमा इम्प्याक्ट देखिएको, तर दफा 57को इम्प्याक्ट पनि होइन त्यो। दफा 57 भनियो त्यो त दफा 95 कको इम्प्याक्ट थियो। हामीले नबुझिकन अथवा जानी जानी विषयान्तर गर्नको लागि मात्रै दफा 57 भनियो। त्यो दफा 57 नहुने हो भने पनि अहिले एनसेलको लागि जुन करको दायित्व सिर्जना गरेको थियो त्यही करको दायित्व चाहिँ अब त्यो छुट्टै विषय हो एनसेलको विषय। तर के भने दफा 57लाई त्यस्तै किसिमको गिभन सिचुएसनमा पनि दफा 57 होइन दफा 95 क बमोजिमले पनि त्यो कर उठाउन सक्ने स्थिति रहन सक्छ भनेपछि अब दफा 57 किन जा? दफा 57 त यस्तो भूत छ केटाकेटीलाई तर्साउनु मात्रै छ। दफा 57को प्रभावकारिता कति छ भनेर मैले भन्न सक्ने स्थिति चाहिँ आजको दिनसम्म देखेको छैन र सरजीले हात उठाइसक्नु भएको छ। म यसलाई के मात्रै भनेर क्लोज गर्छु भने यो अहिले कर सम्बन्धी कुरा गर्दा कानुन मात्रै संशोधन गरेर अथवा कानुनलाई मात्रै आधुनिकीकरण गरेर मात्रै हुने स्थिति देख्दिनँ म। सरकारले त आफ्नो व्यवहार नै परिवर्तन गर्नुपर्ने देख्छु म। कर प्रशासन मात्रै नभएर राज्यको कार्यपालिका मात्रै नभएर राज्यका समग्र निकायहरू इन्क्लुडिङ प्रेस पनि निजी क्षेत्रप्रति अत्यन्तै म के देख्छु भन्दाखेरि चाहिँ एउटा के भन्ने एउटा दृष्टिकोण नकारात्मक छ। फटाने हुन्, अब यिनीहरूले त कर नै चोरी गर्छन्, छल्छन्, सरकारले गरेको ठिकै होला, करै नहुने हो भने त मैले कसरी जागिर खाने हो अथवा सरकारको राजस्व कसरी चल्ने हो भन्ने मानसिकताले काम गरिरहेछ। हामीले यसरी नै यही मानसिकतालाई कन्टिन्युटी दियौँ भने स्वदेशी लगानी पनि अभिवृद्धि हुँदैन, विदेशी लगानी आउने त म ठाउँै देख्दिनँ। त्यो भएको कारणले मैले के भनेर क्लोज गरौँ अहिलेलाई भने कि सरकारले कानुन मात्रै होइन आफ्नो व्यवहारमा पनि परिवर्तन गर्नु जरुरी छ। व्यवहारमा परिवर्तन गर्यो भने मात्रै अनि त्यस पछाडि मात्रै हामी पोस्ट कोभिड पनि यसले जुन हामीले एक्सपेक्ट गर्न सक्छौँ इकोनोमीलाई अलिकति बुस्टअप गर्ने लाइनमा कुरा गर्न सक्छौँ अथवा त्यसमा त्यहाँनिर मद्दत गर्छ भन्ने लाग्छ। धन्यवाद। धन्यवाद महेश थापाज्यू। यहाँले एउटा ठुलो डाइमेन्सनमा ट्याक्सको इस्युजहरूलाई लिएर आउनु र म त एक दुईवटा महत्त्वपूर्ण कुरा लाग्यो मलाई कि गभर्मेन्टको आदेश अथवा गभर्मेन्टको निर्णयले ट्याक्स ल नै अमेन हुन सक्छ कि सक्दैन भन्ने
अथवा ट्याक्स इम्प्लिकेसन इम्प्याक्ट पार्न सक्छ सक्दैन भन्ने कुरा एउटा महत्त्वपूर्ण कुरा लाग्यो। अर्डिनेन्स आउनुपर्ने, इन्डियामा अर्डिनेन्स आइसकेको छ, बाहिर अरू अन्तर्राष्ट्रिय जगतमा पनि अर्डिनेन्सले एड्रेस गरेको अवस्था छ भने संविधानले नै कानुन नबनाइकन कर लगाउन पाइने छैन भन्ने हिसाबले पनि संविधानले नै व्यवस्था गरेको अवस्थामा एक्जिक्युटिभ डिसिजनले ट्याक्सको कम्प्लायन्स, ट्याक्सको चाहिँ रिल्याक्स दिन सक्छ सक्दैन अथवा एडिसनल ट्याक्स इम्पोजिसन गर्न सक्छ भन्ने कुरा एउटा इम्पोर्टेन्ट कुरा पार्ट हो भने, अर्को यहाँले यो कोभिड-19 को अवस्थाले नै एउटा ट्याक्सको होल एडमिनिस्ट्रेसनलाई नै रिस्ट्रक्चरिङ गर्ने एउटा अपर्च्युनिटी पनि हो भन्ने हिसाबले पनि भनेको जस्तो लाग्यो मलाई। किन भन्दाखेरि पोस्ट कोभिड पछाडि अहिले जुन लेथार्जिक अथवा जुन अर्थोडक्स कन्भेन्सनल ट्याक्स एडमिनिस्ट्रेसनबाट हामी गाइडेड भएका छौँ र ट्याक्स कन्फ्युजनहरूलाई यो एउटा अपर्च्युनिटी हुनसक्छ जहाँबाट होल स्ट्रक्चरिङ प्रोसेस एडमिनिस्ट्रेसन पनि रिस्ट्रक्चरिङ हुनसक्छ र प्राइभेट सेक्टरको प्रोटेक्सनलाई जबसम्म स्टेटले फोकस गर्दैन तबसम्म इकोनोमिक बुम हुन सक्दैन भन्ने लाइनको फुल क्रक्स मैले बुझेँ। म फेरि पनि आउँछु किनकि हामीसँग क्वेसन एन्ड आन्सरको सेसनहरू पनि छ, हामीसँग एक दुईवटा क्वेसन्सहरू प्राप्त हुँदै गएको छ। स्पिकरहरू एटेन्डिजहरूले स्पिकरहरूको स्पेसलाइज एरिया हेरेर क्वेसनहरू पनि हामीलाई पठाउँदै हुनुहुन्छ। म त्यो क्वेसन एन्सरको सेसनलाई हाम्रो तेस्रो वक्ता पछाडि म क्वेसन एन्सरको सेसनमा लैजान्छु। हजुरको माइकलाई अनम्युट गरिदिउँ त। धनेश्वर श्रेष्ठजी हुनुहुन्न जस्तो छ। म यो उहाँको क्वेसन यहाँ रिटर्न फर्ममा छ, म एकचोटि उहाँको क्वेसन पढेर पनि एकचोटि एक्सपर्टहरूलाई म सुन्न चाहन्छु। उहाँको क्वेसन छ, यो कोभिडको अवस्थामा आन्तरिक तस्करी र आपराधिक गतिविधि समेत आफै न्यूनीकरण भएको अवस्था छ र हिजोदेखि घर जग्गा कारोबार जस्ता कारोबारबाट कमाएकाहरूले अहिले आएको कर तिर्न इच्छुक रहेमा राज्य र त्यो व्यक्ति दुवै लाभान्वित हुने अवस्था छ, मिल्छ कि मिल्दैन भन्ने एउटा प्रश्न छ भने, अर्को एडिसनल क्वेसन पनि सोध्नु भएको छ। धेरै उद्योग धन्दाहरू टाट उल्टेर बन्द हुने अवस्था छ, अवस्था आएमा सरकारले कसरी पुनरुत्थान गर्नु पर्ला भन्ने दुईटा क्वेसन उहाँको पार्टबाट आएको देखिन्छ। सायद यो महेश दाइतिर यो ट्याक्स कम्प्लायन्सको पार्टहरू। हजुर हजुर सरजी धन्यवाद। धनेश्वरजीको क्वेसन हेरिरहेको थिएँ मैले पनि। उहाँको यो पहिलो क्वेसन छ जुन घर जग्गा पहिलो क्वेसन छ, घर जग्गा व्यवसायीले हिजो कर तिरिरहेको के अरे हिजो कमाइरहेको थिए, अब आजको दिनमा कर तिर्न इच्छुक भयो भने कसो के हुने हो, दुईटै लाभान्वित हुन्थ्यो, हलन मिल्थ्यो कि मिल्दैन थियो भन्ने कुरा मेरो विचारमा उहाँको त्यो एमनेस्टी ट्याक्स एमनेस्टीसँग जोडिएको क्वेसन हो कि जस्तो लाग्छ मलाई। किनभने यो त्यति ट्याक्स एमनेस्टी मात्र नभएर यो सम्पत्ति शुद्धिकरण सँगसँगै पनि सरकार भएको प्रश्न छ। यो क्वेसन एकदमै बृहत रूपमा उठिरहेछ। यो घर जग्गा करसँग भनौँ घर जग्गाको कारोबार गरेर कमाएको मात्रै होइन कि उद्योग व्यवसाय गरेर कमाएकाहरूको पनि अहिले ठुलो आवाज छ। हिजो के भयो हामीले कमाइयो, आजको दिनमा त्यसलाई व्हाइट बनाउनलाई विदेश लिएर गएर फेरि धोइपखाली गरेर नेपाल लिएर आउनु पर्ने स्थिति छ। बरु नेपालमै धुने व्यवस्था भएको राम्रो हुन्थ्यो नि त, यहीँ कर आउँथ्यो, अहिले त त्यो कर पनि आएको छैन भन्ने खालको आवाज चाहिँ व्यावसायिक क्षेत्रबाट एकदमै धेरै उठेको देख्छु पछिल्लो पिरियडमा। जतिखेर सरकारले अरू एउटा कुनै चाहिँ अभियोगमा व्यापार व्यवसाय फस्यो भने त्यसलाई सम्पत्ति शुद्धिकरणसँग लगेर राखिहाल्यो। बच्चाको फोटो त्यसमा राख्नु परेको छ के? अब यो मिटिङ सुरु भयो अनि त्यो बच्चाको त्यो फोटो राख्नुको सट्टामा तपाई चाहिँ विक्रमजीको माइकलाई म्युट गरिदिउँ त प्लिज। हजुर हजुर। अनि त्यो चाहिँ वास्तवमा के भने सम्पत्तिलाई एक्चुअली एकदमै पोलिसी लेभलको कुरा हो। सम्पत्तिलाई एक्चुअली सबैलाई सम्पत्तिको अभिलेख गर्न दिने अनि अभिलेख गर्न दिइसके पछाडि मान्छेले के गर्ने भयो भन्दा मेरो आफ्नो सम्पत्ति आजको दिनमा यति छ भने डिक्लेयर गर्ने भयो। डिक्लेयर गरेर एक्स अमाउन्ट अफ मनी ट्याक्स उसले चाहिँ जुन उसले लागेको छ त्यो चाहिँ तिर्ने भयो। तिरिसके पछाडि भोलिको दिनमा अब हरेक वर्ष सम्पत्तिलाई अध्यावधिक गर्ने, माननीय आर्थिक वर्षको अन्त्यमा गएर चाहिँ अध्यावधिक गरेर चाहिँ भोलन्टरीली चाहिँ अहिले जसरी कर विवरण भरिन्छ त्यसरी नै सम्पत्तिको विवरण भर्ने। सम्पत्तिको विवरण भरेपछि मानिलिउँ महेश थापामा आफ्नै कुरा रहेछ अरे एकैछिनलाई भनौँ, मैले मेरो चाहिँ
यति जग्गा छ, यति सेयर छ, यति ब्याङ्क ब्यालेन्स छ, यो ठाउँमा छ भन्ने सोना चाँदी यति छ भनेर मैले डिक्लेयर गरेँ। मैले डिक्लेयर गरिसकेपछि मैले अर्को वर्ष पनि फेरि डिक्लेयर गर्छु। मैले डिक्लेयर गरिसकेपछि म आफै के गर्छु भने कि यति रकम चाहिँ मेरो वैध आयबाट भयो, यति रकमको चाहिँ मेरो अवैध आय त भन्दिनँ म, कम्तीमा मेरो रेकर्डहरू केही पनि छैन, रेकर्डहरू केही नभएको कारणले गर्दा म यति रकम तिर्न चाहेँ र मैले त्यो रकम चाहिँ तिर्न चाहेँ भनेदेखि चाहिँ मैले त्यो रकम तिर्न सक्ने व्यवस्था, र तिर्न सके पछाडि अर्को वर्षदेखि मैले भोलिन्टरीली त्यो चिजलाई अपडेट गर्नुपर्ने, र सरकारले ऱ्यान्डम बेसिसमा यो अहिले जुन आयकरमा हामीले कर निर्धारण गर्ने बेलामा पनि करिब 2% करदाताको मात्रै कर निर्धारण हुन्छ भनिन्छ। त्यस्तै गरेर चाहिँ त्यो के हो भने उनीहरूले सर्टेन इन्डिकेटरहरू छ, त्यो इन्डिकेटर सर्टेन नभनौँ न, एउटा के भन्ने इन्डिकेटर पनि नभनौँ, त्यसलाई सर्टेन त्यो किजहरू छ, त्यो कीको आधारमा उनीहरूले चाहिँ के गर्छन् भने कसको कर निर्धारणमा पार्नुपर्ने हो, कसको पार्नुपर्ने होइन भनेर चाहिँ त्यो आफै कम्प्युटरले अलिअलि त्यो ऊ पनि छँदैछ, जस्तो कम्प्युटराइज मात्रै फुल्ली त छैन, तर कम्तीमा त्यही चिजलाई अपनाउन सकियो अथवा फुल्ली कम्प्युटराइज गर्न सकियो। र कसैको रेट ब्लिक गर्ने भयो भन्यो नि, मैले महेश थापाले अर्कोचोटि अस्वाभाविक रूपमा सम्पत्ति बढ्यो अथवा अस्वाभाविक रूपमा सम्पत्ति घटेको कारणले गर्दा त्यो मेरो चाहिँ कम्प्युटरमा ब्लिङ्क गर्यो भनौँ न, रेड जोनमा पर्यो भने ल रेड जोन सुके होस् महेश थापा, भोलिपल्टदेखि महेश थापाको चाहिँ सम्पत्ति शुद्धिकरणले चाहिँ कारवाही सुरु गर्ने हो भने भ्रष्टाचार नियन्त्रण गर्न पनि एकदमै ठुलो मद्दत गर्छ। किनभने मान्छेले त लगेर के गर्छ र, लगेर त कहीँ राख्ने हुँदैन, खाडल खन्न राख्न सक्ने अवस्था हुँदैन, खाएर सिद्ध्याउँदैन, र खाएर सिद्ध्याउने गरेको भ्रष्टाचार त धेरै ठुलो भ्रष्टाचार पनि होइन नि, त्यसले त धेरै ठुलो तात्विक असर पनि पार्दैन। यो गर्ने हो भने के हो भने यो घर जग्गासँग त एउटा बहाना मात्रै, एउटा उदाहरण मात्रै हो। यसले भोलिको दिनमा सरकारको राजस्व एकाएक उठ्ने मात्रै नभएर यसले भोलिको दिनमा भ्रष्टाचार निवारणमा अत्यन्तै ठुलो महत्त्वपूर्ण काम गर्थ्यो जस्तो लाग्छ मलाई। वास्तवमै एकदमै रेलेभेन्ट क्वेसन छ यो हाम्रो धनेश्वरजीको। अर्को धनेश्वरजीको क्वेसन पनि अब यो उद्योग धन्दा र टाट पल्टिएर बन्द हुने अवस्था आएमा सरकारले कसरी पुनरुत्थान गर्नुपर्छ। अघि हामीले बेल आउटको कुरा गर्यो, कसरी दाइले पनि गर्नुभयो, केदारजीले पनि कुरा निकाल्नु भएको थियो। एउटा गभर्मेन्टले के भने एउटा स्थिति हेरेर सर्टन बेल आउटको एउटा फन्ड, जस्तो अमेरिकामा एउटा फन्ड क्रिएट भएको छ, त्यसरी नै उदाहरण मात्रै अमेरिकाको त, अनि त्यसरी नै एउटा बेल आउटको चाहिँ सरकारले एउटा ठुलो म्यासिभ रूपमा फन्ड क्रिएट गरेर बेल आउटको एउटा प्लान नै लिएर आएर चाहिँ बेल आउट गर्न सक्ने स्थिति पनि रहन सक्छ। त्यो लगायत थुप्रै गभर्मेन्टले नीतिगत रूपमा निर्णय गर्नुपर्छ होला। यो ट्याक्स ल अथवा कुनै कम्प्लायन्सेसको इस्यु भन्दा पनि यो नीतिगत इस्यु हो जस्तो लाग्छ मलाई। अर्को डिला दत्त पन्तजीको पनि क्वेसन थियो ट्याक्ससँग रिलेटेड, त्यो पनि म आन्सर दिइहालौँ मैले दिएको बेला उहाँको क्वेसन आइसकेको हुनाले। उहाँको चाहिँ मैले क्वेसन के बुझिरहेको थिएँ भन्दाखेरि चाहिँ यो ट्याक्स चाहिँ डिफ्रेन्ट जुरिस्टिक्सनल कन्फ्लिक्टहरू छ, सङ्घले पनि कर उठाउँछ, प्रदेशले पनि कर उठाउँछ, स्थानीय निकायहरूले पनि कर उठाउँछन्, एउटा त कन्फ्लिक्टिङ स्थिति छ, जुरिस्टिक्सनल कन्फ्लिक्ट छ। अर्को ह्युमन क्राई छ, एकदमै म्यासिभ इन्क्रिज भयो ट्याक्समा, जसको कारणले गर्दाखेरि चाहिँ यो टोटल फेडरल सिस्टमकै अब उहाँले सेटरिकल ल्याङ्ग्वेज लेख्नु भएको छ, रिवार्ड भनेर भन्नुभएको छ। यो वास्तवमा के भने ट्याक्स भएको चाहिँ मलाई व्यक्तिगत रूपमा चाहिँ के लाग्छ भन्दा ट्याक्सको अमाउन्ट चाहिँ ठुलो होइन, करको अमाउन्ट चाहिँ भयो के भन्दा योभन्दा अगाडि जतिखेर फेडरल सिस्टम थिएन, गाउँहरू विकेन्द्रीकृत भने पनि हामीले केन्द्रीकृत राज्य व्यवस्था नै भएको बेलामा करको अमाउन्ट अत्यन्तै कम थियो। जब फेडरल सिस्टम लागू भइसके पछाडि स्थानीय निकायहरूले कर वात्तै उठाए, एकदम त्यो इन्क्रिमेन्टल डिफरेन्स चाहिँ धेरै भयो, पर्सेन्टेज वाइज धेरै भयो, जसको कारणले मान्छेलाई बाबा जसले 100 रुपियाँ तिरेर थियो उसलाई अब तिमी 500 तिर भन्ने बित्तिकै 500 आफैमा ठुलो पैसा सायद हुँदैन थियो होला, तर 100 भर्सेस 500 भन्ने बित्तिकै 500 धेरै ठुलो हुन गयो। त्यो भएको वास्तवमा एमाउन्ट चाहिँ आफैमा ठुलो होइन। बाहिरतिर हामीले उदाहरण हेऱ्यौँ भने लोकल लेभलले उठाउने कर भनेको कस्तो छ, उदाहरणको लागि सम्पत्ति कर छ, जोसँग सम्पत्ति छ उसलाई कर लाग्छ नि, सम्पत्ति नहुँदा त कर लाग्दैन। अब अर्को कर भनेको जस्तो भनौँ न त्यहाँको मालपोतको कर होला, अर्को चाहिँ व्यापार व्यवसायसँग रिलेटेड करमा त कसैले क्वेसन उठाएको छैन, मनोरञ्जन कर चाहिँ विज्ञापन कर लगायतको कुरा उठाएको छैन, अर्को रेजिस्ट्रेसन लगायतका कुराहरू होला, अर्को उसले ल्याउने सेवा गैर करहरू होला। त्यो एमाउन्टमा पर्सेन्टेजमा बेसी बढेको मात्रै होइन भने त्यति कर नउठाउने हो भने लोकल लेभलको गभर्मेन्ट सस्टेनै गर्न सक्दैन नि। यदि उसलाई गभर्मेन्टलाई सस्टेन गर्न सकेन र त्यसलाई चाहिँ फेरि राज्यको मुख ताक्नुपर्ने भयो, हरेक गाविसले गाउँपालिकाले हरेक नगरपालिकाले केन्द्रको मुख ताक्नुपर्ने भयो भने फेडरल सिस्टमले राखेको के फाइदा हो, केही पनि फाइदा भएन।
किनभने फेडरलिजम भनेको त पोलिटिकल फेडरलिजम मात्रै होइन नि त, इकोनोमिक फेडरलिजम पनि हुनु पर्यो। इकोनोमिक फेडरलिजमलाई उनीहरूले कर उठाउन पाउनुपर्छ र त्यो कर आफैले, किनभने पोलिटिकल लेभलमा कर उठाएको हुनाले ऊ राज्य जनताप्रति ऊ आफै जिम्मेवार हुन्छ। उसले यसरी कर उठाउँछ ताकि उसले अर्कोचोटि फेरि हार्नु नपरोस् यो करको कारणले भनेर सबभन्दा पहिले चाहिँ के भन्छ के अरे चेतना हुनुपर्ने अथवा सबभन्दा बढी कसस हुनुपर्ने त उसैले नै हो र ऊ हुन्छ। भएको कारणले गर्दाखेरि चाहिँ त्यत्रो कन्फ्लिक्टै भइहालेको जस्तै देख्दिनँ। सुरुमा घर, एउटा उदाहरणको लागि घर जग्गा के अरे घरबाल कर कसले लिने भन्नेमा कन्फ्लिक्ट थियो। त्यो कन्फ्लिक्ट त अहिले दूर भइसक्यो। अब अहिले अर्थ मन्त्रालयले नोटिस पनि निकाल्यो, पछाडि हाम्रो नयाँ ऐन पनि आयो र त्यो अहिले स्थानीय निकायले लिने भनेर भनिसकेको छ। भन्ने बित्तिकै त अब कन्फ्लिक्टको स्थितिमा साह्रै धेरै देख्दिनँ। अब खुद्रै खाद्रै अलिक सानोतिनो कन्फ्लिक्टहरू त होला नि, किनभने नयाँ नयाँ व्यवस्था छ। तर मैले सार रूपमा के मात्रै भनेको भने कर उठाउनुपर्छ र त्यो करको रकम त्यति हुनुपर्छ जति लोकल लेभलले धान्न सक्छ। लोकल जसले करदाता हो त्यसले धान्न सक्छ र त्यति उठाउनुपर्छ जुन कारणले गर्दा पोलिटिकल यो टोटल सिस्टमै चाहिँ भन्छौँ नि त्यसलाई अनवेलकम हुने खालको स्थिति आउनु हुँदैन भन्ने लाग्छ। धन्यवाद धनेश्वरजीले। टेक्निकल कारणले म बाहिर भएँ, तर मेरो प्रश्नको उत्तर आएकोमा रिसर्च पर्सनहरूलाई धन्यवाद भनेर धन्यवाद दिनुभएको छ। पक्का पनि कोभिड-19 एउटाको लागि क्राइसिस हुनसक्छ भने अर्कोलाई अपर्च्युनिटी हुनसक्छ। अब कोभिड-19 को भेलभित्र इलिजिटिमेट सोर्स हुनु हुँदैन र त्यो ट्याक्स कम्प्लायन्सबाट बाहिर जाँदैन भन्ने कुरामा महेश दाइले पनि त्यसलाई अलिकति क्लियरिफाई गर्नुभएको छ। अब म महेशजीलाई पनि केही फिडब्याकहरू पस्किदिन अनुरोध गर्दछु। हजुर, धन्यवाद सरजी। वास्तवमा म सहमत छु हरिशचन्द्रजीसँग। यो प्रोग्रामले जुन पार्टिसिपेसन छ, जुन क्वेसन्सको लेभल छ, त्यसले पनि के थाहा हुन्छ भन्दाखेरि चाहिँ यो प्रोग्राम अत्यन्तै सान्दर्भिक थियो भन्ने छ। साथसाथै केदारजीले अघि उठाउनु भएको थियो कि कसो गर्दा अझ राम्रो हुन्थ्यो होला भनेर पनि उठाउनु भएको थियो। र यसले चाहिँ अझ भविष्यको पनि अझ बाटो देखाउँछ यो प्रोग्रामले जस्तो लाग्छ मलाई। यो सुरुवात मात्रै हो, अन्त्य होइन। त्यो भएकोले यो सुरुवातै राम्रो भएपछि यसको विकासक्रमसँगै अन्ततः अझै राम्रो भएर जान्छ र यसलाई कन्टिन्यू गर्नुपर्छ। यस्तै किसिमको नयाँ नयाँ टपिकहरूलाई, नयाँ नयाँ विषयहरूलाई लिएर आएर समय सान्दर्भिक प्रस्तुतिहरूलाई अगाडि बढाउँदै लिएर गइयो भने यसले लिगल फ्याटर्निटी मात्रै होइन कि योसँग अरू रिलेटेड अरू स्टेक होल्डरलाई पनि यसले मद्दत गर्छ र अल्टिमेटली राज्यलाई नै मद्दत गर्छ यसले। किनभने यो चिजको एउटा छलफलबाट आएको एउटा सुझावहरू हुन्छ, एउटा चाहिँ बाटो जुन देखाउँछ छलफलबाट आएको निचोडले, त्यसले भोलि सरकारलाई नै मद्दत पुर्याउँछ जस्तो लाग्छ मलाई। त्यो भएर यसलाई कन्टिन्यू गर्नुपर्छ भन्ने लाग्छ। एभ्री इनिसिएटिभलाई नै अनुरोध गर्छु 2 मिनटमा होल आजको डिस्कोर्सले कस्तो गरेर केही फिडब्याक पनि आओस् कि भनेर। थ्याङ्क यू महेशजीलाई पनि केही फिडब्याकहरू पस्किदिन अनुरोध गर्दछु। हजुर, धन्यवाद सरजी। वास्तवमा म सहमत छु हरिशचन्द्रजीसँग। यो प्रोग्रामले जुन पार्टिसिपेसन छ, जुन क्वेसन्सको लेभल छ, त्यसले पनि के थाहा हुन्छ भन्दाखेरि चाहिँ यो प्रोग्राम अत्यन्तै सान्दर्भिक थियो भन्ने छ। साथसाथै केदारजीले अघि उठाउनु भएको थियो कि कसो गर्दा अझ राम्रो हुन्थ्यो होला भनेर पनि उठाउनु भएको थियो। र यसले चाहिँ अझ भविष्यको पनि अझ बाटो देखाउँछ यो प्रोग्रामले जस्तो लाग्छ मलाई। यो सुरुवात मात्रै हो, अन्त्य होइन। त्यो भएकोले यो सुरुवातै राम्रो भएपछि यसको विकासक्रमसँगै अन्ततः अझै राम्रो भएर जान्छ र यसलाई कन्टिन्यू गर्नुपर्छ। यस्तै किसिमको नयाँ नयाँ टपिकहरूलाई, नयाँ नयाँ विषयहरूलाई लिएर आएर समय सान्दर्भिक प्रस्तुतिहरूलाई अगाडि बढाउँदै लिएर गइयो भने यसले लिगल फ्याटर्निटी मात्रै होइन कि योसँग अरू रिलेटेड अरू स्टेक होल्डरलाई पनि यसले मद्दत गर्छ र अल्टिमेटली राज्यलाई नै मद्दत गर्छ यसले। किनभने यो चिजको एउटा छलफलबाट आएको एउटा सुझावहरू हुन्छ, एउटा चाहिँ बाटो जुन देखाउँछ छलफलबाट आएको निचोडले, त्यसले भोलि सरकारलाई नै मद्दत पुर्याउँछ जस्तो लाग्छ मलाई। त्यो भएर यसलाई कन्टिन्यू गर्नुपर्छ भन्ने लाग्छ। प्रत्येक इनिसिएसनले नयाँ केही डाइमेन्सन ल्याउँछ भन्नेमा हामी त्यसमा विश्वास गर्छौँ। यो इनिसिएसनले पक्का पनि यसले वाइडर इम्प्याक्ट पार्ला। रविनजी, अन्तमा जाँदा जाँदै अन्तिममा आइसक्यौँ। मैले सुरुमै पनि मैले नाम लिइसकेँ। यो प्रोग्रामलाई योसम्म ल्याउनको लागि इनोभेटिभ ल एसोसिएट्स र डेल्टा लको महत्त्वपूर्ण चाहिँ योगदान छ।
र मैले पनि मेरो तर्फबाट पनि धन्यवाद दिनुपर्ने हुन्छ कि मलाई यो आजको इम्पोर्टेन्ट सेसनमा जुन मोडरेट गर्नको लागि डेल्टा ल र इनोभेटिभ जुन अपर्च्युनिटी दियो त्यसको लागि म आभारी व्यक्त गर्छु। म